Mopani do you want sorry some other patal on a patal get out? It's the last lactogi in the Hiponi, no, and it's over the Lugar, like a fitting Lugaru, Costa Kibon, till I bastard the Hindoga, and it allow insecure feel unzo, Dotty Udena money, Pony, and Unza, Dotty confident bonum money, Pony insecure the feel unza again, and I mirror I pony it through to Jan Pony Tiena, it costs awful awkward unzo again. अनि अब मैले पनि यही ट्रिकहरु फलो गरे हैन यही कुराहरु खान थाले त्यसपछि मेरो पनि वेटहरु बिस्तारै बिस्तारै बढ्दै गयो है वेट बढ्यो है फ्याट बढ्यो हैन कि वेट बढ्यो अनि त्यसपछि म पनि अहिले हल्का अब हेर्ने लायकको त भएको छु तर अहिले मेरो एज 17 हो हाइट 5.8.5 हो अनि त वेट 65 हो अहिले 62 होला हैन यो नर्मल हो है यति भनेर ठ्याक्कै हुनु पर्छ अब तपाई जिमहरु गर्नु हुन्छ जति अब मेरो 70 जति भएको जिम गर्दाखेरि अति राम्रो हुन्थ्यो हैन मसलले गरेर फ्याट हैन कि तर अब आइ एम ह्याप्पी फर दिस है आजको भिडियो टपिक चाहिँ यही हो कसरी आफ्नो वेटलाई बढाउने कसरी हेल्दी पाराम वेटलाई बढाउने हैन त्यो भन्दाले मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ यहाँ चाहिँ म खतरा खतरा कन्टेन्टहरु हालिरहेको हुन्छु तपाई मसँग प्राइभेट टक गर्न सक्नुहुन्छ हाम्रो 1 टु 1 दाजु भएको गफ हुन सक्छ यार बुझ्नु भयो नि हैन सो फलो मी हियर गाइस फलो मी प्लीज ल आजको भिडियो सुरु गरौ हेल्दी वेमा हाम्रो वेटलाई बुस्ट गर्नको लागि चाहिँ पीनट बटर अति नै धेरै चाहिन्छ है पीनट बटरमा चाहिँ अति नै धेरै मात्रामा फ्याटी एसिड प्रोटिन्स मिनरल्स भिटामिन्सहरू हुन्छ जुनले चाहिँ हाम्रो वेटलाई अति नै राम्ररी बुस्ट गर्न हेल्प गर्छ अनि यही भएर दिनमा एक चम्चा कि दुई चम्चा पिनट बटर चाहिँ इन्टेक गर्ने गर्नुहोस् ओट्समा खानुहोस् कि ब्राउन ब्रेड कि मल्टिग्रेन ब्रेडमा खाने गर्नुहोस् होइन अनि तपाईँ अब के कुरा फोकसमा राख्नुपर्छ भने चाहिँ होइन पिनट बटरलाई फर्काएर पछाडि हेर्नुहोस् इन्ग्रिडियन्ट्समा त्यहाँ के लेखेको छ भने त्यहाँ 0% फ्याट लेखेको छ भने त्यो किन्नुहोस् त्यहाँ अब 0% फ्याट लेखेको छैन अनि इन्ग्रिडियन्ट्समा सेचुरेटेड फ्याट लेखेर त्यहाँ कति पर्सेन्ट दिएको छ भने चाहिँ त्यो नकिन्नुहोस् है त्यो भने अर्कै जहाँ 0% फ्याट लेखेको हुन्छ नि त्यही मात्र किन्नुहोस् है किनकि अब हाम्रो बडीलाई चाहिँ फ्याट चाहिँदैन क्या हाम्रो बडीलाई चाहिँ मसल मात्रै चाहिएको छ अनि मसल बिल्ड गर्नको लागि प्रोटिन चाहिन्छ प्रोटिन चाहिँ पिनट बटरमा हुन्छ वेट गेन गर्नको लागि चाहिँ हामी सबैको फेभरेट फ्रुट बनाना पनि अति नै धेरै काममा आउँछ है बनाना चाहिँ अब यस्तो एउटा हेभी फ्रुट्स हो होइन जुनले चाहिँ गएर हाम्रो पेटलाई पनि फुल पारिदिइराख्छ है अनि हामीलाई त्यो के भन्छ त्यसलाई वेट गेन गर्नको लागि पनि एनर्जी दिन्छ हाम्रो वेट गेनलाई लिफ्ट गरिदिन्छ अनि बनानामा चाहिँ पोटासियम हुन्छ है बनानामा पोटासियमको मात्रा अति नै धेरै हुन्छ जुनले चाहिँ गएर हाम्रो ब्लड प्रेसरलाई पनि कन्ट्रोलमा लिएर आइदिन्छ न धेरै हाई न धेरै लो एउटा मिडियम लेभलमा लिएर आइदिन्छ होइन जुन चाहिँ अति नै धेरै राम्रो हो अनि अब हाम्रो बनाना हाम्रो बनानामा चाहिँ के हाम्रो होइन बनानामा चाहिँ के हुन्छ भने नि होइन म्याक्रो न्युट्रियन्स म्याग्नेसियम खै के हो यहाँ टाइप छ नि होइन यो हुन्छ है मलाई भन्ने कति लाउँछ क्या यो हेरेको छ नि होइन हो यो हुन्छ जुनले चाहिँ गएर तपाईँको वेट गेन अति नै धेरै फास्ट हुनसक्छ अनि तपाईँले बनाना इन्टेक गर्नु तपाईँको वेट गेनको लागि चाहिँ यसलाई चाहिँ इफेक्टिभ बनाउनको लागि चाहिँ तपाईँले मिल्कसँग प्योर गरेर मिल्क सेक बनाएर खान सक्नुहुन्छ किनकि हाम्रो वेट गेनलाई दुधले पनि अति नै धेरै हेल्प गर्छ है अनि त्यहीँ अब बनाना भयो भने दुइटै एउटै ठाउँमा जोडियो हाम्रो बडीलाई अति नै राम्रो हो अनि तपाईँको त्यो वेट गेनको जर्नी हुन्छ नि त्यो चाहिँ अति नै धेरै चाँडो सकिन्छ त्यही भएर बनानासँग मिल्क प्योर गरेर खानुहोस् तपाईँले ड्राई फ्रुट्स त सुन्नुभएकै होला काजु किसमिस ओखर अनि अरू के भन्छ छोकडा हो यस्तै यस्तै ड्राई फ्रुट्स हो नि त होइन हो यिनीहरूलाई तपाईँ दुधमा प्योर गरेर खानुभयो भने चाहिँ होइन अति नै राम्रो है यो ड्राई फ्रुट्समा चाहिँ एनर्जी हुन्छ अनि प्रोटिन हुन्छ जुन चाहिँ हाम्रो मसलको लागि अति धेरै काम लाग्ने कुरा हो अनि अब मिल्कमा मैले भनिहालेँ मिल्कमा पनि अब क्याल्सियम हुन्छ क्याल्सियमले हड्डी ग्रोथ गराइदिन्छ मसललाई पनि ग्रोथ गराइदिन्छ तपाईँलाई अरू के चाहियो क्या सबै कुरा हुन्छ ड्राई फ्रुट्स र मिल्क प्योर गरेर खानुहोस् होइन मिल्कमा ड्राई फ्रुट्स हाल्नु धेरै हाल्नु पर्दैन है ड्राई फ्रुट्स यति यति हाल्नु होइन अनि थोरै खल्ती पनि बोकेर दुई छोरी कुडुङ कुडुङ खाइराख्नु नि हुन्छ टाइम पास नै हुन्छ होइन ड्राई फ्रुट्स मिठो पनि हुन्छ मेरो फेभरेट भनेको काजु किसमिस हो अरू मलाई केही चाहिँदैन यो भइसकेपछि तपाईँ अब यसरी नै गर्दै जानुहोस् होइन तपाईँको वेट गेन पनि हुन्छ मसल गेन नि हुन्छ तपाईँको कन्फिडेन्स गेन नि हुन्छ सबै गेन हुन्छ है एउटा त हेल्दी क्यालोरिज हुन्छ अर्को अनहेल्दी क्यालोरिज हुन्छ अनि हाम्रो बडीको लागि वेट गेनको लागि चाहिँ दुइटै क्यालोरिजले हेल्प गर्छ तर अब हेल्दी क्यालोरिज चाहिँ हेल्दी पारामा हेल्प गर्छ जस्तो अब भेजिटेबलहरू हुन्छ फ्रुटहरू हुन्छ तिनीहरूले चाहिँ हेल्दी पारामा काम गर्छ अनि अब त्यही अब लेज कोक जङ्क फुडहरू हुन्छ तिनीहरूले चाहिँ अब अनहेल्दी पारामा गर्छ तर अब अनहेल्दीले चाहिँ चाँडो नै वेट बढाइदिन्छ क्या तर वेटसँगै यस्तो बनाइदिन्छ हामीलाई अनि हेल्दीले चाहिँ हामीलाई यस्तो बनाइदिन्छ हेल्दी क्यालोरिजले तपाईँले के गर्नुपर्छ भने हेल्दी क्यालोरिज चुज गर्नुपर्छ हेल्दी क्यालोरिजमा टाइम लाग्छ वेट बढ्नको लागि हाम्रो मसल डेभलप हुनको लागि तर यो चाहिँ राम्रो अनहेल्दीले चाहिँ हामीहरूलाई ओबिसिटी दिन्छ हार्ट डिजिजहरू दिन्छ अनि ब्लड प्रेसरहरू हाई अनि हामीलाई के भन्छ सुगरलाई के भन्छ डायबिटिजहरू दिन्छ होइन त्यही भएर होइन हेल्दी क्यालोरिज चुज गर्ने गर्नुहोस् अनहेल्दीलाई चाहिँ आई लभ यु बिच भनेर फालिदिनुहोस् खाएर मात्रै हुँदैन हाम्रो बडीलाई पेन दिनुपर्छ प्रेसर दिनुपर्छ अनि मात्रै वेट गेन हुन्छ है अब 80% त डायटमा फरक पर्छ
20% चाहिँ वर्कआउटमा नै फरक पर्छ. तपाईँले खानु मात्रै भयो भने तपाईँको वेट गेन हुँदैन, वेट गेन भइहाल्यो भने पनि फ्याट गेन हुन्छ. त्यहीँ तपाईँले अब आफ्नो बडीलाई प्रेसर दिँदै हुन्छ, मसललाई च्यात्दै हुनुहुन्छ, अनि यताबाट खाँदै पनि हुनुहुन्छ भने चाहिँ होइन, तपाईँले यस्तो राम्रो रिजल्ट देख्नुहुन्छ कि तपाईँले सोचे पनि छैन क्या. अब मैले अहिले तपाईँलाई भने नि, मेरो यो फोटोमा हेर्नु है, यो फोटोमा चाहिँ म 9-10 पढ्दै त्यहाँदेखि फर्स्ट फर्स्टतिर मलाई केही बाल लाग्दैन थियो होइन, यस्तो कति पातलो थिएँ. अनि यो चाहिँ अब अस्तिको मेरो साउन भदौ मङ्सिर के आउँछ होइन, मङ्सिरको बेलाको फोटो होला होइन यो, यो हो यो मङ्सिरकै बेला खिचेको फोटो. यो फोटोमा चाहिँ मेरो अब वेटहरू पनि धेरै छ क्या, किनकि मैले दिनमा 200 पुसअप गर्थेँ यो बेलामा. मैले 100 पुसअपको च्यालेन्ज यो बेला मैले 100 पुसअप चाहिँ गरेँ, यसपछि मैले 200 स्टार्ट गरेको हो होइन. मैले अर्को मेरो भ्लगिङ च्यानलमा च्यालेन्ज स्टार्ट गरेको थिएँ 100 पुसअप डे भनेर. त्यो बेला चाहिँ म के गर्थेँ भने नि होइन, बिहान 50 गर्थेँ, बेलुकी 50 गर्थेँ, बिस्तारै बिस्तारै बिहान नै 100 गर्न थालिसकेको थिएँ क्या. जब यो च्यानल सक्यो नि त्यसपछि मैले चाहिँ अब के ठान लिएँ भने, म बिहान 50, दिउँसो 50, साँझमा 50, राति 50 गर्छु भनेर मैले बिस्तारै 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 यो फलो गर्न थालेँ होइन. अन्त एकैतालमा मैले बिहान 100, बेलुकी 100 गर्न थालेँ. मैले दुईचोटि लास्टको दुई दिन चाहिँ मैले लगातार 200 गरेको छु पुसअप. लगातार त होइन, अब गरे गरे त कहाँ सकिन्छ त होइन, 100 गऱ्यो अनि 30 सेकेन्ड कि 40 सेकेन्डको ब्रेक लिएर फेरि अर्को 100 गरेको छु. त्यो बेला यस्तो पेन भएको थियो कि तपाईँहरूले पनि त्यो पेन दिनुपर्छ क्या, त्यसपछि मात्रै यो हुन्छ नि. मेरो पहिला यत्रो थियो, अहिले यत्रो भयो नि छ, अझ जिम गर्न छोडेको छु, जिम गर्न थालेपछि यत्रो हुन्छ, यत्रो यो यत्रो नै कस्तो देखिन्छ होला क्या, इमेजिन गर्नु न. ल, आजको लागि यति नै. यो भिडियो तपाईँलाई पक्कै पनि मन पऱ्यो. मेरो स्किनी केटाहरू चाहिँ नडराउनुहोस् होइन, तपाईँको वेट गेन हुन थाल्यो, त्यो ट्रान्सफर्मेसन हुन थाल्यो भने चाहिँ होइन, इन्स्टाग्राममा यस्तो बडी देखाएर एउटा मेरो सेल्फी खिचेर मलाई ट्याग गरिदिनुहोस् होइन. आई वुड बी भेरी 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 थ्याङ्कफुल, किनकि मैले गरेर कसैलाई मोटिभेसन पाएको छ होइन. ल, आजको लागि यति नै. इट्स मी दीक्षा कार्की. च्यानल पक्कै पनि मन पऱ्यो होला सब्सक्राइब गरिदिनु, यो भिडियो पनि पक्कै मन पऱ्यो होला लाइक गरिदिनु. ल, पर्सि भेटौँला, बाई बाई.